यो अहिले देशमा जे भइराखेको छ यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा अग्रगमन र प्रतिगमनको बीचमा प्रगति र दुर्गतिको बीचको लडाईँको रूपमा रहेको छ। इतिहासमा जहिले पनि जहाँ जहाँ क्रान्तिहरू भए या कम्युनिस्ट पार्टीहरू शासनको नेतृत्व गर्ने ठाउँमा पुगे त्यहाँ त्यहाँ विचारको समस्या पनि निकै गम्भीर र जटिल रूपले देखा पर्ने गरेकै छ र त्यो विचार सङ्घर्षमा विचारको विवादमा सांस्कृतिक मोर्चाको सांस्कृतिक अभियानको असाध्यै महत्त्वपूर्ण भूमिका रहँदै आएको पनि छ। रुसमा खास गरी दोस्रो विश्वयुद्धपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै वैचारिक सङ्घर्ष र विचलनका सङ्केतहरू देखा परेका थिए र पार्टी लिडरसिपले एउटा नयाँ सांस्कृतिक अभियान चलाउने आवश्यकता महसुस गरेको थियो। चीनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन भइसकेपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै विचारधारात्मक सङ्घर्ष सङ्केन्द्रित भएको थियो र कम्युनिस्ट पार्टीको लिडरसिपले त अझ त्यहाँ राजनैतिक क्रान्तिकै रूपमा सांस्कृतिक क्रान्ति आवश्यक छ भनेर उद्घोष गरेको पनि थियो। आज हाम्रो कम्युनिस्ट पार्टीभित्र पनि एउटा ठुलो वैचारिक सांस्कृतिक विचलन देखा पर्यो, प्रतिक्रान्तिकारी प्रतिगमनकारी विचलन देखा पर्यो। हामीले झन्डै 70 वर्ष लामो लडाइँ लडेर ल्याएको उपलब्धिमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि निर्मम र क्रूर प्रहार भएको छ कम्युनिस्ट पार्टी भित्रैबाट। तपाईँ हामीले नै अगाडि बढाएको नेतृत्वबाट 7 दशक लगाएर हजारौँ हजार शहीदहरूको बलिदान, लाखौँको त्याग, करोडौँको सहभागिता, सामूहिक विवेकको प्रयोग गरेर त्यसको साझा निष्कर्षको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइएको हो र त्यो संविधानका प्रावधानहरू इतिहासका सबै नकारात्मक अनुभवहरूको सार खिचेर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरालाई पनि व्यापक छलफल र समीक्षा गरेर बनाइएको संविधान हो। त्यसमाथि पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरू, 1 वर्ष 2 वर्ष 9 महिना 8 महिनामा सरकार फेरिराख्ने र अनि प्रधानमन्त्रीको सनक चढ्यो भने विशेषाधिकारको प्रयोग गरेर संसद भङ्ग गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र देशमा जहिले पनि राजनीतिक अन्योल अस्थिरता अराजकताको वातावरण बन्ने तितो अनुभवबाट शिक्षा लिएर संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूको बिचमा व्यापक विचार विमर्श गरेर मात्रै हामीले प्रधानमन्त्रीलाई त्यस्तो विशेषाधिकार दिन हुँदैन कि उसको सनक चढ्यो भने विघटन गरिदिने, लाखौँ करोडौँ जनताको अभिमतबाट निर्वाचित प्रतिनिधि सभालाई एकजना व्यक्तिले रिस उठ्यो भने विघटन गरिदिने, यो चाहिँ हुन सक्दैन भन्ने निष्कर्षको साथ नै हामीले संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोसेका थियौँ। त्यसमा त्यति बेला स्वयं केपी ओली पनि सहमत हुनुहुन्थ्यो त्यो अधिकार दिनुहुँदैन भन्ने कुरामा र हामीले संसदभित्र अर्थात् प्रतिनिधि सभाभित्र विकल्प हुँदासम्म, अर्को सरकार गठनको विकल्प हुँदासम्म पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प र चौथो विकल्पसम्म पनि सदनभित्रै, त्यो पार्टीले पार्टीभित्रको कुरा होइन, यो सदनको कुरा भनेको र पार्टीको कुरा भनेको फरक फरक कुरा हो। सदनभित्र गएर विकल्प खोज्दा विकल्प देखिएन, पहिलो विकल्प पनि सम्भव देखिएन, दोस्रो पनि देखिएन, तेस्रो पनि देखिएन, चौथोमा जाँदा पनि भएन भने मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर संविधानमा भनिएको
प्रहार गरियो, बडो निर्मम ढंगले प्रहार गरियो, क्रूर हिसाबले प्रहार गरियो। यो सदनमाथिको मात्रै प्रहार होइन, यो सांसदहरूको सार्वभौम अधिकारमाथिको मात्रै प्रहार होइन, यो नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि अब नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै संविधानको चाहिँ सुरुमै भनिएको छ, हामी नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै यो संविधान जारी गरेका छौँ भनेर जो भनेको हो, त्यो झन्डै पाउने 3 करोड नेपाली जनताको सार्वभौम अधिकारमाथि केपी ओलीले जो प्रहार गरेको छ, यो अनाधिकार प्रहारको प्रतिरोध गर्नु हामी सबैको दायित्व भएको छ। सदन मरेको छैन, सदन जीवित छ, सदन विघटन भएको छैन, सदन जीवित छ। विघटन भएको केपी ओलीको सरकार हो, उसले जनताका विरुद्ध र संविधानको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो। सम्मानित अदालतले यति सामान्य कुरा संविधानमा बडो प्रश्नसँग लेखिएको यो प्रावधान अदालतले बुझ्दैन भनियो भने हामी आफै वास्तवमा अदालतको सम्मान प्रति अपमान ठहर्छ भन्ने म ठान्छु। म अदालतप्रति भरोसा गर्न चाहन्छु, उहाँहरूले छिटोभन्दा छिटो संविधानको व्यवस्था अनुसार सदनलाई सुचारू गर्ने आदेश आउनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीभित्र विवाद चलेको पक्कै पनि हो, अन्तर सङ्घर्ष चलेको चाहिँ हो, त्यहाँ सही र गलतको बिचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधानअनुसार चल्नुपर्छ भन्ने जोड गर्ने र व्यक्तिवादी तरिकाले गुटवादी तरिकाले पार्टी विधि पद्धतिभन्दा बाहिर गएर चल्नेका बिचको लडाइँ परेकै हो पार्टीभित्र। केपी ओली चाहिँ पराजित हुनुभयो इतिहासमा, उहाँ कलङ्कित हुनुभयो, उहाँले कलङ्कको टिका लगाउनु भयो, हामी फेरि एकचोटि हाम्रो विजय अभियानको सुरुवात भयो, लोकतन्त्रको पक्षमा सडकमा आयौँ भनेको जनतासँग गयौँ भनेको हो। कतिपयले मलाई सडकमा मलाई म तपाईँ माधव कुमार नेपाल झलना खनाल लगायतका लिडरहरू पोलिटिक कसेर बाटोमा आएर त ल अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले। केपी ओली सामन्ती शासक जस्तो श्रीतेन महाराज विराज भन्ने जङ्गेको बाटोमा हिँड्नुभयो, त्यहीबाट उहाँ पराजित हुनुभयो, हाम्रो विजयको फेरि विजय श्रीको सुरुवात भयो। केपीजीको सानो गुटको लागि सही भएन, त्यसपछि उहाँले मेरो कुर्सी हटाइदिनु भयो क्या, अध्यक्षको कुर्सी अगाडिपट्टि हुन्थ्यो, दुईवटा कुर्सी दुईवटा अध्यक्षका, उहाँले मलाई चाहिँ मटिया मेट पारिदिन्छु प्रचण्डलाई भनेर मेरो कुर्सी लगेर यतापट्टि राखिदिनु भयो, चाहिँ मेरो त कुर्सी नै छैन। अनि म चाहिँ अरू 7 कमरेडको सचिवालयको अरू 7 आडमा लगेर राखिदिनु भयो त मेरो कुर्सी त, म त गएर लुचुक्क गएर बसेँ। माधवजीले पछि मलाई भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, म भयो त्यो कुर्सी लगेर केपीको आडा राखेर कुद्छौ। केपीजी तपाईँलाई धन्यवाद छ, म तपाईँसित बस्दा बस्दा कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो, मलाई यता 7 मिलाइदिनु भयो, म बलियो भएँ बल्ल अब भनेर दिनुभयो। हामीलाई संविधानको पक्षमा, संघीयताको पक्षमा, गणतन्त्रको पक्षमा, समावेशिताको पक्षमा, जनताको पक्षमा प्रतिगमनका विरुद्ध लडाइँ लड्ने मुद्दा दिनुभयो, अर्को चुनाव हामी जित्छौँ, तपाईँलाई धन्यवाद भनेको छु। ज्ञानेन्द्रको भिलेनवाला रूपले पनि हामीलाई हिरो हुन मद्दत गरेको भन्दै हामी जनतालाई हिरो है, तपाईँ हामी सबैलाई भनेको हिरो हुने हो। अहिले केपी ओलीले फेरि एकचोटि हामीलाई जनताको बिचमा पुर्याइदिए, जनतासँग जोडिदिने काम गरे, त्यसकारण कमजोरहरू टेन्सन लिनुपर्ने केही पनि छैन, बाजी हामीले जितिसकेका छौँ, राजनीतिक ढङ्गले त हामीले जिति नै सक्यौँ, अब यो फिल्डमा जित्न बाँकी छ, पोलिटिकली जितिसकियो, फिल्डमा जित्न भोलिदेखि जो आन्दोलनको कार्यक्रम छ, अलि जोरदार ढङ्गले पुरै उत्साहको साथ आत्मविश्वासको साथ तपाईँहरू अगाडि बढौँ, हेर्नु होला केही महिनाभित्र फाइनल हुन्छ र अन्तिम विजय जनताकै हुन्छ, यो विश्वासको साथ अघि बढौँ भन्दै